को नेपाल टेलिभिजन। नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गोविन्द धिताल। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। बालिका करणीको आरोपमा राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने राष्ट्रिय टिमबाट निलम्बित। काठमाडौँ जिल्ला अदालतबाट सन्दीपको नाममा पक्राउ पूर्जी जारी। सिट बाँडफाँट गर्ने सम्बन्धमा अन्तिम टुङ्गो लगाउन कार्यदलको बैठक जारी। प्रतिवेदन तयार गरी आजै शीर्ष नेतालाई बुझाउने कार्यदलको तयारी। नेपालमा आत्महत्या गर्ने दरमा वृद्धि। मानसिक समस्या भएकाहरूको कुरा सुन्ने र आत्महत्याका बारेमा खुलेर कुरा गर्न सके आत्महत्याको दर घटाउन सकिने विज्ञको सुझाव। सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण कार्य तीव्र। अहिलेसम्म देशभरका 48,470 घर परिवारलाई जग्गा धनी पूर्जा दिइयो। कोभिड-19 लगायत महामारीका कारण मानव प्रगति 5 वर्षपछि धकेलिएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन। विश्वव्यापी अनिश्चितता बढाएको उल्लेख। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत क्रिकेटका खेलहरू आजबाट सुरु। पुरुष क्रिकेटको खेलमा सुदूरपश्चिमलाई 12 रनले पराजित गर्दै एनआरएन एकाडेमी विजयी। समाचार अब विस्तारमा। बालिका करणीको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संज्ञानले राष्ट्रिय टोलीबाट निलम्बित गरेको छ। बालिका करणी गरेको उजुरी र प्रहरी अनुसन्धानका क्रममा काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेपछि सन्दीपलाई निलम्बन गरिएको क्यानले जनाएको छ। यसअघि आजै काठमाडौँ जिल्ला अदालतले सन्दीपको नाममा पक्राउ पूर्जी जारी गरेको थियो। मुलुकी अपराध संहिता 2074 अन्तर्गत परिच्छेद 18 को दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरमा लामिछानेमाथि थप अनुसन्धान गर्नका लागि अदालतबाट पक्राउ पूर्जी जारी भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। लामिछानेमाथि 17 वर्षीय नाबालिकालाई जबरजस्ती करणी गरेको आरोप लागेको छ। बालिकाका अभिभावकले यही भदौ 6 गते जबरजस्ती करणी गरेको आरोपसहित भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएपछि लामिछानेमाथि प्रहरीले अनुसन्धान सुरु गरेको हो। जाहेरीमा स्याङ्जा आरुचौर स्थायी घर भई हाल काठमाडौँको बुढा नीलकण्ठमा बस्ने लामिछानेले बालिकालाई यही 5 गते काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा घुमाएको र सोही दिनको राति काठमाडौँको एक होटेलमा लगेर जबरजस्ती करणी गरेको आरोप छ। जाहेरीपछि प्रहरीले ती होटलको सीसीटीभी फुटेज हेर्ने सहित विभिन्न अनुसन्धान गरिरहेको छ। लामिछाने लीग क्रिकेट खेलका सिलसिलामा हाल मुलुक बाहिर छन्। अपराध संहिताको दफा 219 को उपदफा 2 मा कसैले कुनै महिलालाई महिलाको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिने उल्लेख छ। अपराध संहिताको दफा 219 को उपदफा 3 घमा 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिलालाई करणी गरेमा 10 वर्षदेखि 12 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। सत्ता गठबन्धन आबद्ध दलहरूबीच आसन्न आम निर्वाचनमा सिट बाँडफाँट गर्ने सम्बन्धमा अन्तिम टुङ्गो लगाउन कार्यदलको बैठक बसिरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसिरहेको बैठकले बाँडफाँटबारे कार्यदल स्तरबाट अन्तिम निर्णय गरी शीर्ष नेतृत्व तहमा प्रतिवेदन बुझाउने कार्यादेश पाएको छ। कार्यदलले आज प्रतिवेदन तयार गर्ने नेताहरूले बताएका छन्। सिट बाँडफाँट गर्दा अपनाउने मोडालिटी र कुन निर्वाचन क्षेत्र कुन दलले पाउने भन्ने विषयमा केही कुरा नमिल्दा विगत केही दिन यता बसेका बैठकहरू निर्णायक भनिए पनि निर्णय भने अझै हुन सकेको छैन। कार्यदलका नेताहरूले काङ्ग्रेसले 60 सिट लिने गरी करिब 100 सिटको बाँडफाँटमा कुरा मिले पनि बाँकी निर्वाचन क्षेत्रहरूको विषयमा छलफल बाँकी रहेको बताएका छन्। कुरा मिल्न बाँकी क्षेत्रहरू मिलाएर आजै अन्तिम प्रतिवेदन बुझाउने कसरतमा कार्यदल छ। दलहरूलाई प्राप्त मत अनुसार र केही राजनैतिक विषयलाई समेत मध्यनजर गरी सबैलाई सम्मानजनक र न्याय हुने गरी सिट बाँडफाँटको खाका बनाइएको बताइएको छ। यता नेकपा एमाले भने सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारहरूको सिफारिस गर्ने काम सकेको एमालेका नेता प्रदीप गेवालीले जानकारी दिनुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अहिले पनि राजनीतिक सङ्घर्षमा रहेको बताउनु भएको छ। सुरेश वाग्ले स्मृति ग्रन्थको सार्वजनिकीकरण कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष दाहालले माओवादीमाथि विगतदेखि अहिलेसम्म अनेक प्रकारका प्रहार हुने गरेको धारणा राख्नुभयो। जनयुद्धका घाइते तथा शहीदहरूका लागि आफू प्रधानमन्त्री हुने अघि सारेका कार्यक्रम नियतवश अघि बढ्न नदिएको उहाँको गुनासो थियो। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने माइनेटमा पहिलो निर्णय गराएँ, तर त्यो माइनेट अहिले छैन। राजपत्रमा तुरन्त निकालिनु पर्थ्यो, निकालिएन र त्यो लडाईँ अहिले पनि जारी छ। कार्यक्रममा नेकपाका अध्यक्ष ऋषि कट्टेल, मार्क्सवादी वामपन्थी लेखक अमर गिरी, माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने लगायतले जनयुद्धका शहीदबारे आफ्ना धारणाहरू राख्नु भएको थियो। यस्तै अर्को कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको बाँकी जीवन देशको आर्थिक विकासका लागि समर्पण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजधानीमा आजबाट सुरु भएको चौथो नेपाल पूर्वाधार सम्मेलन 2022मा अध्यक्ष दाहालले अबको समय आर्थिक विकासको हो भन्नुभयो। उहाँले नेपालको संविधानमै निजी क्षेत्रलाई प्राथमिकता दिएको पनि प्रश्न पार्नुभयो। पोलिटिकल स्टेबिलिटी पछि मेरो सम्पूर्ण जीवन अब आर्थिक विकास र समृद्धिको निम्ति, सामाजिक न्याय र समानताको निम्ति समर्पित गर्ने मैले कमिटमेन्ट गरेको थिएँ। म अब चाहन्छु विकासका लागि पूर्वाधार भन्ने नारासहित सुरु भएको सम्मेलनमा नेपालका निजी क्षेत्रका उद्योगीहरूको सहभागिता छ। सरकार र निजी क्षेत्रको संयुक्त आयोजनामा भएको 2 दिने सम्मेलनमा पूर्वाधार विकास सम्बन्धी विभिन्न चरणमा फरक फरक कार्यक्रमहरू रहेका छन्। नेपालमा आर्थिक क्षेत्रबाट देशमा दिगो विकास गर्न सकिने र आर्थिक विकासमा टेवा पुग्ने सहभागीहरूको ठम्ब्याइ छ। भूतपूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली कांग्रेसका संस्थापक अध्यक्ष विश्वेश्वर प्रसाद कोइरालाको आदर्श, सिद्धान्त र विचारलाई राम्रोसँग व्यवहारमा लागू गर्न नसकिएको बताउनु भएको छ। आज काठमाडौँमा भएको बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समारोहलाई सम्बोधन गर्नुहुँदै डाक्टर यादवले अहिलेको कांग्रेस जनताको बीचमा जान पनि अंशबन्ड गर्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। प्रजातन्त्र स्थापनापछि नेपाली कांग्रेस लामो समय सत्तामा बसेको भए पनि बीपीको विचार, सिद्धान्त र आदर्शहरूको अनुसरण नगर्दा आज यसको लोकप्रियता बन्न नसकेको उहाँको भनाइ थियो। बीपीको जे जर्नल, बीपीको आत्मविचार र बीपीले ठाउँमा बोलेका राजनीतिको बारेमा कांग्रेसले फुर्सद छैन पढ्नु। सोझै कांग्रेसी छ, किन टिकट लिएर आई कांग्रेसी म यति वर्ष अगाडि लगाएको छु होइन, पैसा फेरि टिकट बेचिरहेछ। सुन्नुभयो होला समाजवादीमा पैसा दिन्छ। कार्यक्रममा नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले बीपी कोइरालाको व्यक्तित्वबारे चर्चा गर्नुहुँदै स्वर्गीय कोइरालाको साहित्यिक क्षेत्रमा पनि उत्तिकै योगदान छ भन्नुभयो। सफल हुनु नहुनु त्यो महत्त्वपूर्ण हुनु, सफल भएर पनि झन् सफल हुनुपर्छ। प्रयत्न जीवनभर प्रयत्न गरिरहनुपर्छ। सोही अवसरमा डाक्टर गोविन्द भट्टराईले लेख्नुभएको बीपी साहित्यको अभिलेखन कृति, डाक्टर साधना पन्तले लेख्नुभएको विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासमा नारीवादी चिन्तन र लीला राणाद्वारा लिखित पाहुनी बामरी फूल विमोचन गरिएको थियो। कार्यक्रममा 1,01,000 रुपैयाँको बीपी कोइराला साहित्य सम्मान पुरस्कार 2079 प्राध्यापक कृष्ण प्रसाद गौतमलाई प्रदान गरियो। यस्तै 51,000 राशिको बीपी कोइराला सेनानी सम्मान पुरस्कार शान्ति कार्कीलाई प्रदान गरिएको थियो। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। 2074 सालको निर्वाचनमा मधेस प्रदेशबाट मात्रै 19 निर्वाचन क्षेत्रमा मधेस केन्द्रित दलहरूले चुनाव जिते।
जसमा अहिलेको लोसपाले 10 र जसपाले 9 सिट जितेका थिए। मूलधारका 3 ठूला दलहरूलाई 13 सिटभन्दा बढी नदिएका मधेसका जनताले यसपटक मधेस केन्द्रित दलका नेतामध्ये को कसलाई सिंहदरबार पठाउलान् धेरैको व्यग्रताका साथ हेरिरहेका छन्। स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षहरूले पाएको मतलाई आधार मानी एकल प्रतिस्पर्धा भएको खण्डमा 19 सिट जितेका मधेस केन्द्रित दलहरू 6 सिटमा खुम्चिने सम्भावना बलियो छ। लोसपाका अध्यक्ष महन्त ठाकुरले चुनाव जितेको 72-3मा यसपालि जसपाका वडा अध्यक्षहरूले पाएको मत महन्त ठाकुरको पार्टीका वडा अध्यक्षहरूले पाएको मतभन्दा बढी देखिन्छ। त्यसैगरी 72-4का सुरेन्द्र यादव र सर्लाही 1का प्रमोद शाहको सिंहदरबारको यात्रालाई नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले रोक्न सक्ने सम्भावना प्रबल छ। सर्लाही 1बाट चुनाव जित्नुभएका महेन्द्र राय यादवले हँसिया हथौडा चुनाव चिन्हबाट प्रतिस्पर्धा गरे पनि नेपाली काङ्ग्रेसका वडा अध्यक्षहरूले पाएको मत माओवादी केन्द्रका वडा अध्यक्षहरूले पाएको मतभन्दा बढी छ। सिराहा 3बाट चुनाव जित्नुभएका जसपाका राजकिशोर यादव र धनुषा 2बाट सांसद बन्नुभएका उमाशङ्कर अर्गरियाको सिंहदरबारको यात्रा नेकपा एमालेका उम्मेद्वारहरू बाधक बन्न सक्ने सम्भावना बलियो छ। ती दुवै क्षेत्रमा नेकपा एमालेका वडा अध्यक्षहरूले प्राप्त गरेको मत अन्य पार्टीका वडा अध्यक्षहरूले पाएको मतभन्दा बढी देखिन्छ। तर 72-2बाट सांसद बन्नुभएका लोसपाका शरद सिंह भण्डारीलाई भने उहाँको पार्टीका वडा अध्यक्षहरूले स्थानीय तहको निर्वाचनमा सिंहदरबारको यात्रा सहज हुने गरी मत सङ्कलन गरिदिएका छन्। लोसपाका अनिल कुमार झाले चुनाव जितेको रौतहट 1मा माधव नेपालले प्रतिस्पर्धा गर्ने निश्चित नै जस्तो भएको र नेकपा यसका वडा अध्यक्षहरूले प्राप्त गरेको मत पनि अन्य पार्टीका वडा अध्यक्षहरूले पाएको मतभन्दा बढी भएकाले यसपालि झालाई पनि चुनाव जित्नु कठिन नै हुन सक्छ। 12-2बाट उपेन्द्र यादवको नाम सिफारिस भइसकेकाले राम सहाय यादवको अवस्था के हुने यसै भन्ने अवस्था छैन। तैपनि त्यस क्षेत्रमा नेपाली काङ्ग्रेसका वडा अध्यक्षहरूले प्राप्त गरेको मत अन्य पार्टीका वडा अध्यक्षहरूले पाएको मतभन्दा बढी छ। बाराको निर्वाचन क्षेत्र नम्बर 3 र 4मा रामबाबु कुमार यादव र इकबाल मियाको सिंहदरबारको यात्रामा नेकपा एमाले बाधक बन्ने प्रष्टै देखिन्छ। त्यसैगरी पर्साको निर्वाचन क्षेत्र नम्बर 1 बाहेक अन्य 3वटा क्षेत्रमा सांसद बन्नुभएका लक्ष्मणलाल कर्ण, विमल श्रीवास्तव र हरिनारायण प्रसाद रौनियारको यसपालिको सम्भावना पनि कमै छ। ती सबै क्षेत्रमा नेपाली काङ्ग्रेसका वडा अध्यक्षहरूले प्राप्त गरेको मत अन्य पार्टीका वडा अध्यक्षहरूले पाएको मतभन्दा बढी देखिन्छ। तर डाक्टर सूर्यनारायण यादवले चुनाव जितेको सप्तरी क्षेत्र नम्बर 1 र प्रदीप यादवले चुनाव जितेको पर्सा क्षेत्र नम्बर 1मा भने जसपाका उम्मेद्वारहरूलाई जितका लागि पर्याप्त हुने मत वडा अध्यक्षहरूले प्राप्त गरेका छन्। दलहरूबीच गठबन्धन भइहाले पनि गठबन्धनबाट बाहिरै पर्न सक्ने जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रतिस्पर्धा गर्न सक्ने सम्भावित सप्तरी क्षेत्र नम्बर 2मा जसपाका वडा अध्यक्षहरूले पाएको मत अन्य पार्टीका वडा अध्यक्षहरूले पाएको मतभन्दा बढी भएकाले सीके राउतको प्रतिनिधि सभाको यात्रा पनि निकै कठिन देखिन्छ। बद्री गौतम, नेपाल टेलिभिजन। नागरिकको नजिकको सरकार मानिएको स्थानीय तहको निर्वाचनबाट नवनिर्वाचित भएर आएका जनप्रतिनिधिहरूले पहिलो 100 दिन पूरा गरेका छन्। स्थानीय तह निर्वाचनबाट आगामी 5 वर्षका लागि निर्वाचित जनप्रतिनिधिहरूले पहिलो 100 दिनको कार्यप्रगति सार्वजनिक गरिरहेका छन्। 5 वर्षका लागि निर्वाचित प्रतिनिधिको मूल्याङ्कनको आधार 100 दिनको काम नभए पनि आगामी दिनमा विकास र सुशासनको प्रत्याभूति उनीहरूको प्राथमिकतामा पर्नुपर्ने धारणा विज्ञहरूको छ। समुन्नत नेपालको राष्ट्रिय संकल्पलाई अबको यात्रा र एजेन्डा बनाउँदै सत्तारूढ दल नेपाली कांग्रेस स्थानीय तहको निर्वाचनमा होमिएको थियो। नागरिकले प्रत्यक्ष अनुभूत गर्ने परिवर्तन र रूपान्तरण नै कांग्रेसको लक्ष्य भएको उसको संकल्प छ। आज सबैभन्दा धेरै पालिकाको नेतृत्व कांग्रेसले गरिरहेको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय विकास, सुशासन र समृद्धिका लागि विभिन्न नीति र प्राथमिकता सार्वजनिक गर्दै स्थानीय तह निर्वाचनमा होमियो। आफ्ना जनप्रतिनिधिहरू सामाजिक जागरण र विकासका अभियन्ता हुने तथा उसको नेतृत्व गर्ने पालिकाहरू सुशासनमा नमुना हुने एमालेको संकल्प छ। यस्तै अन्य दलका पनि आफ्नै संकल्प र प्रतिबद्धताहरू थिए। दलहरूले व्यक्त गरेका यस्ता संकल्पको छनक
100 दिनका कार्यक्रममा देखिँदैछन् त? स्थानीय तहले अघिल्लो 5 वर्षमा जे उपलब्धि प्राप्त भयो त्यसलाई टेकेर त्योभन्दा उन्नत तरिकाले अगाडि बढ्नुपर्ने समय हो। अहिलेको जनप्रतिनिधिले सबभन्दा पहिलो काम चाहिँ उहाँले आफ्नो 5 वर्षको लागि योजना बनाउनुपर्छ। त्यो योजना अनुसार प्रत्येक वर्षलाई के काम गर्ने, कसरी काम गर्ने, कुन प्राथमिकताको क्षेत्र हो भन्ने कुराको तय गर्नुपर्ने आवश्यकता छ। स्थानीय सरकार बनेको नै स्थानीय सेवा प्रवाहको लागि हो भन्ने कुरा बिर्सनु भएन। स्थानीय सेवा प्रवाहमा देखिएका अप्ठ्याराहरू के छन्, जनतालाई कसरी सेवा प्रवाह सरल तरिकाले गर्न सकिन्छ भन्ने दोस्रो महत्त्वपूर्ण पाटो हो। तेस्रो महत्त्वपूर्ण पाटो कुनै पनि काम गर्नको लागि स्रोत चाहिन्छ। स्रोतको व्यवस्थापन कसरी गर्ने, व्यवस्थापन मात्रै होइन त्यसको राम्रोसँग उपयोग गर्ने कसरी हो, त्यसलाई कसरी प्राथमिकरण गर्ने र आन्तरिक आम्दानी कसरी बढाउने, यो पनि उहाँले ध्यान दिनुपर्ने कुरा छ। 5 वर्षको योजना र सोच तथा प्रतिबद्धता एवं संकल्प व्यक्त गरी निर्वाचित जनप्रतिनिधिलाई 100 दिनको समयावधिभित्र बाँधेर उनीहरूको मूल्याङ्कन गर्न त पर्याप्त आधार नभेटिएला, तर काम गर्ने शैलीले अगाडिको यात्रा प्रतिबिम्बित हुने गरी केही पूर्व सङ्केतहरू भने देखिन थालेका छन्। स्थानीय तह भनेको जनताको सबैभन्दा नजिकको सरकार हो भने राज्यको सेवा प्रत्यक्ष रूपमा नागरिक समक्ष प्रवाहित हुने संयन्त्र हो। स्थानीय स्तरमा हुने विकास निर्माण, आर्थिक, सामाजिक तथा संस्थागत विकास र सुशासनको प्रत्याभूति नै स्थानीय रूपमा प्रवाहित हुने सेवा हो। अघिल्लो कार्यकालमा जस्तो कानुन, जनशक्ति र पूर्वाधारको अभाव देखाएर जनताप्रति जवाफदेही हुनबाट पन्छिने छुट अहिलेका जनप्रतिनिधिलाई छैन। स्थानीय सरकारले आफ्नो विधि बनाएर विधि बमोजिम चल्नु पर्यो र चलाउनु पनि पर्यो। एउटा कुरा यहाँ ध्यान दिनु पर्यो। दोस्रो कुरा चाहिँ उत्तरदायित्व। एकचोटि निर्वाचित भएपछि सधैँ जनताको प्रतिनिधि हुँ भन्ने होइन। उनीहरूको प्रत्यक्ष उत्तरदायित्व नागरिकप्रति रहिराख्नुपर्छ र आफूले गरेको कामप्रति जनताको के चाहिँ धारणा छ, कस्तो किसिमको जनताले बुझिरहेका छन् भन्ने कुराको निरन्तर सम्पर्कमा रहेर थाहा पाउनुपर्ने हुन्छ। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ करप्सन कन्ट्रोल अथवा भ्रष्टाचारको नियन्त्रण हो। साधन स्रोतहरू जुन प्राप्त भएको छ त्यो नागरिकको लागि प्राप्त भएको हो। त्यसको ठिक तरिकाले प्रयोग गर्न सकिएन भने भ्रष्टाचारहरू आउन सक्छ। त्यो कुरामा पनि उत्तिकै ध्यान दिनुपर्ने आवश्यकता छ। चौथो कुरो चाहिँ पारदर्शिता। हामीले गरेको कामहरू हामीले राम्रो गऱ्यौँ मात्रै भनेर हुँदो रहेछ, राम्रो गरेको देखिनु पनि पर्दो रहेछ र जनताको बिचमा त्यसलाई त्यसरी नै प्रस्तुत पनि गर्नुपर्ने हुन्छ। र अझ विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ वडालाई सेवा केन्द्रको रूपमा हामीले लिएका छौँ। अधिकारहरू बढीभन्दा बढी नागरिकलाई सेवा दिनको लागि वडामा पुर्याउने, वडालाई सपोर्ट गर्ने, वडाबाट हुन सक्ने कामहरू चाहिँ सकेसम्म वडा तहबाटै सम्पादन गरेर नागरिकलाई घर दैलोको सरकारको अनुभूति गराउने कुरामा चाहिँ स्थानीय सरकारले विशेष ध्यान दिनुपर्ने मैले देखेको छु। त्यसो त सङ्घीय संरचनालाई सुदृढ संस्थागत गर्न स्थानीय तहले महत्त्वपूर्ण भूमिका निर्वाह नगरेको होइन। स्थानीय जनप्रतिनिधिहरू मार्फत संविधान प्रदत्त हकको कार्यान्वयन, स्थानीय साधन स्रोतका अधिकतम परिचालनद्वारा सेवा प्रवाह र विकास, विपद व्यवस्थापन र सामाजिक न्यायका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका पनि छन्। क्यामेरामा पुरुषोत्तम घिमिरेका साथ निराजन खनाल, नेपाल टेलिभिजन। स्थानीय तह निर्वाचनपछिका 100 दिन परीक्षणका कसीमा सम्बन्धी यो समाचारपछि अब एउटा फरक स्वास्थ्य सम्बन्धी समाचार छ। विश्वमा नै आत्महत्या गम्भीर जनस्वास्थ्य समस्याको रूपमा विकास भएको छ, तर आत्महत्या गर्ने सोच राख्ने व्यक्तिका कुरा सुन्ने, आत्महत्या तथा आत्महानिबारे खुलेर कुरा गर्न र मानसिक समस्यालाई पनि अन्य रोग सरह समाजमा स्वीकार्य बनाउन सके आत्महत्या कम गर्न सकिने विज्ञहरू बताउँछन्। सिचुएसनले गर्दा मेरो जीवन हेर्ने दृष्टिकोण पनि बदलिन थाल्यो र मैले चाहिँ के सोचेँ भने अब जीवन भने के रहेछ त, म यहाँ शारीरिक र मानसिक रूपमा म यसबाट कसरी माथि आउने भन्ने मलाई चाहिँ नयाँ एउटा जीवनले चाहिँ अवसर पनि दियो र एउटा यो च्यालेन्ज पनि थियो। उहाँ शान्तनु शर्मा 21 वर्षको उमेरमा आत्महत्याको प्रयास गरेका शर्मा अहिले 27 वर्षको हुनुभयो। आफ्नो व्यक्तिगत जीवन र शैक्षिक अवस्थादेखि निराश हुनुभएको शर्माले 3 तले घरबाट फाल हानेर आत्महत्या गर्न खोज्दा घाइते हुनुभयो। आत्महत्याको प्रयास गर्दा स्पाइनल कर्डमा असर गरेपछि आजभोलि व्हीलचेयरमा हिँड्नु परेको छ। शर्मा मात्र होइन, आत्महत्याको प्रयास गर्ने प्रत्येक 20 जना मध्ये 19 जना बाँच्ने छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा हरेक दिन करिब 23 जनाले आत्महत्या गर्ने गरेका छन्। नेपालमा मात्र नभई विश्वमा नै आत्महत्या गम्भीर स्वास्थ्य समस्याका रूपमा रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक वर्ष करिब 7 लाख व्यक्तिको मृत्यु आत्महत्याका कारण हुने गरेको छ। एउटा हुन्छ बायोलोजिकल कारणहरू, हाम्रो वंशानुगत कुराहरू होइन, परिवारमा कसैले आत्महत्याको चाहिँ प्रयास गर्नु भएको छ कि छैन, हाम्रो चाहिँ दिमागका रसायनका
भएका कुराहरू एउटा हुन्छ त्यो चाहिँ बायोलोजिकल कारण, अर्को हुन्छ साइकोलोजिकल कारण। साइकोलोजिकल कारण भनेको हाम्रो चाहिँ तनाव झेल्न सक्ने क्षमता कस्तो छ, हाम्रो व्यक्तित्व कस्तो छ, यो लगायतको कुराहरू दोस्रो हुन्छ भने तेस्रो चाहिँ अनि सामाजिक सोसल कारणहरू हुन्छ कि सामाजिक कारणहरू तनाव हुन्छ, जस्तै अब कोभिड भयो, पहिला अर्थक्वेक भयो, यस्तो विपदका घटनाहरूको कुराहरू हुन्छ, अथवा जागिरबाट निक्लियो, जागिर पाइएन, गरिबीका कारणहरू, रिलेसनसिपमा आउने खटपटहरू। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालको कुल जनसङ्ख्याको 6.5% व्यक्तिमा आत्महत्याको सोच आउने र योजना बनाउने गरेका छन्। त्यसैले नेपाल सरकारले समेत आत्महत्याको दर घटाउने गरी दिगो विकास लक्ष्य नै राखेको छ। सन् 2015 देखि 2030 सम्ममा प्रति 1 लाख जनसङ्ख्यामा आत्महत्याको दरलाई 4.7% मा झार्ने लक्ष्य राखे पनि अहिले आत्महत्याको दर 23.4% रहेको छ। अन्य रोग जस्तै मानसिक रोगलाई समेत सहज र सामाजिक रूपमा समेत स्वीकार्य बनाउन सके आत्महत्याको दरमा कमी आउने चिकित्सकको भनाइ छ। आत्महत्याको सोच आफैमा एउटा अस्वाभाविक र अस्वस्थ सोच हो। त्यसैले अरू जुन शारीरिक घाउ चोटपटक लाग्दाखेरि जसरी हामी औषधि उपचार अथवा सहयोगको लागि खोजी गर्छौँ, त्यसै गरी आत्महत्याको सोच आएको हरेक व्यक्तिले आफूले त्यो सोच आउँछ भने आफूले सहयोगको खोजी गर्नुपर्छ। यो सोचबाट बाहिरिने उपायहरू छन्। अहिले 44 वटा जिल्लामा सामुदायिक मानसिक शिक्षा कार्यक्रम सञ्चालनमा ल्याएको सरकारले अबको 2 वर्षमा 77 वटै जिल्लामा कार्यक्रम पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै आत्महत्याको सोचबाट व्यक्तिलाई बाहिर ल्याउने गरी मानसिक अस्पताल पाटनमा 1166 नम्बरको हटलाइन सेवा समेत सुरु गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ। सरकारले सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण गर्ने कामलाई तीव्रता दिएको छ। भूमिको स्वामित्वलाई राज्यले मौलिक हकको रूपमा परिभाषित गरेको सन्दर्भमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले योजनाबद्ध रूपमा कोही पनि नछुटुन्, कोही पनि नदोहोर्युन् भन्ने नाराका साथ सुकुम्बासीलाई जग्गाधनी बनाउने कामलाई अभियानका रूपमा अगाडि बढाएको हो। यसका लागि राष्ट्रिय भूमि आयोगले आगामी दिनमा सुकुम्बासीको समस्या नै नरहने गरी कामलाई तीव्रता दिएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जानकारी दिनुभएको छ। किता नापी नक्सा गर्ने कार्य अन्तर्गत विशेष नापीमा कुल 13,596 हेक्टरको काम सम्पन्न भएको मन्त्रालयले जनाएको छ। अब केही बेर विज्ञापन। विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचारक्रम। 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्ष सेप्टेम्बर 8लाई अन्तर्राष्ट्रिय साक्षरता दिवसका रूपमा मनाउने गरिन्छ। यस वर्ष साक्षरता सिकाइको क्षेत्रमा रूपान्तरण भन्ने नाराका साथ मनाइएको छ। नेपालमा 78% मानिस साक्षर भएको तथ्याङ्क छ। सरकारले 2 वर्षभित्र मुलुकबाट निरक्षरता उन्मूलन गर्ने घोषणा गरेको पनि 14 वर्ष बितेको छ। हरेक वर्षको बजेट भाषणमा यसलाई समेट्ने गरिएको छ। तर अझै पनि 6 वर्ष माथिको साक्षरता दर 78% मात्र छ। त्यति मात्र होइन, 16 वटा जिल्लाका 176 वटा स्थानीय तहहरू साक्षर घोषणा हुन बाँकी नै छन्। हालसम्म बागमती र गण्डकी प्रदेश मात्र पूर्ण साक्षर प्रदेश घोषणा भएका छन् भने मध्य प्रदेशमा रहेका 8 वटै जिल्लाका कुनै पनि स्थानीय तहले साक्षर भएको घोषणा गरेका छैनन्। सरकारले वर्षेनी साक्षरता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नका लागि करोडौँ रुपैयाँ खर्च गर्ने गरेको छ। आधारभूत साक्षरता, साक्षरोत्तर कार्यक्रम, जीवन पर्यन्त सिकाइ कार्यक्रम पनि सञ्चालनमा छन्। तर अझै पनि साक्षर नेपाल घोषणा गर्ने अभियान सफल हुन सकेको छैन। 3 तहका सरकारबीच समन्वयको अभाव तथा स्थानीय तहले प्रभावकारी काम नगर्दा साक्षरता कार्यक्रमले सफलता नपाएको बुझाइ शिक्षाका सरोकारवालाहरूको छ। यसैबीच 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा भक्तपुरमा आयोजित कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र शिक्षा मन्त्रालयका पदाधिकारीहरूले साक्षर नेपाल अभियान सरकारको एकल प्रयासबाट मात्र सम्भव नभएको बताउनुभयो। सुधार गर्ने कुरा हाम्रो महत्त्वपूर्ण चुनौती हो। महत्त्वपूर्ण चुनौती पनि हो, आवश्यकता पनि हो। भौतिक पूर्वाधार र कानुनी सुधारको प्रक्रियामा नै अगाडि बढौँ। तर त्यसले नछेकेका कुराहरू, त्यसले अवरोध नगरेका कुराहरू, कुनै पनि विद्यालयमा विद्यार्थीलाई सक्षम बनाउनको निम्ति, पाठ्य पुस्तकमा प्रतिबद्ध बनाउनको निम्ति, घण्टाहार पुरा गरेर त्यसलाई व्यवस्थित गर्नको निम्ति
कानुनले छेक्याउँदैन अहिले। सामान्यतया 15 देखि 60 वर्ष उमेर समूहका 95% नागरिक साक्षर भएको पालिका, जिल्ला वा प्रदेशलाई साक्षर घोषणा गर्ने अन्तर्राष्ट्रिय अभ्यास रहेको छ। विगतमा साक्षर घोषणा गरिएका पालिका वा जिल्लामा निरन्तर सिकाइको कार्यक्रम सञ्चालन नहुँदा साक्षर भएका मानिस पनि पुनः निरक्षर भएको र साक्षर घोषणा गर्नकै लागि तथ्याङ्कलाई बङ्ग्याउने गरिएको पनि अवस्था छ। अर्कोतर्फ कतिपय स्थानीय तह, प्रदेश र सङ्घीय तहका जनप्रतिनिधि समेत निरक्षर रहेकोबाट पनि साक्षरता अभियानका नाममा खर्च गरिएको रकम सही ठाउँमा उपयोग नभएको पुष्टि हुन्छ। भक्तपुरबाट दिलीप थापा मगरका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। अन्तर्राष्ट्रिय साक्षरता दिवसकै सन्दर्भ पारेर कञ्चनपुर जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। जिल्लाका 9वटै स्थानीय तह साक्षर घोषणा गरिएपछि जिल्लालाई साक्षर घोषणा गरिएको हो। शिक्षा विकास तथा समन्वय इकाइ कञ्चनपुरका अनुसार 15 देखि 60 वर्ष उमेर समूहका साक्षरता दर 96% भन्दा माथि रहेको छ। कञ्चनपुरमा 15 देखि 60 वर्ष उमेर समूहका 95% मानिस साक्षर भएको प्रमुख दीपक कलौनीले जानकारी दिनुभयो। 15 देखि 60 वर्ष उमेर समूहका 95% भन्दा बढी नागरिक साक्षर भएपछि साक्षर घोषणा गर्न सकिने शिक्षा मन्त्रालयले निर्णय गरेको छ। सन्दर्भ शिक्षासँगै जोडिएको छ। अध्ययनका लागि अस्ट्रेलिया जान खोज्ने नेपाली विद्यार्थीहरूलाई पैसा तिरेको लामो समयपछि प्रवेशाज्ञा अर्थात् भिसा नपाउने प्रवृत्ति बढ्दै गएको छ। विगत करिब 1.5 महिनादेखि अस्ट्रेलियाले प्रवेशाज्ञा दिन कडाई गरेको हो। खास गरी विद्यार्थीहरूले देखाएको घरायसी आर्थिक अवस्था सम्बन्धी विवरण विश्वसनीय नभएपछि भिसा अस्वीकृत हुने गरेको परामर्श केन्द्रहरूले जनाएका छन्। अध्ययन अनुमति प्रमाणपत्र आएर कलेज भर्ना भइसकेपछि मात्र विद्यार्थीका लागि भिसा प्रक्रिया अगाडि बढ्ने गरेको छ। करिब 1.5 महिना अघिदेखि अस्ट्रेलिया सरकारले विद्यार्थी भिसा प्रदान गर्न कडाई गरेको हो। कलेज भर्ना हुँदा विद्यार्थीले 1 वर्षको अध्ययन शुल्क बापत 15 देखि 20 लाख तिरेपछि भिसाको प्रक्रिया अघि बढ्ने र धेरै विद्यार्थीको भिसा अस्वीकृत हुने गरेकाले ठूलो समस्या हुने गरेको विद्यार्थीहरूले गुनासो गरेका छन्। पैसाको कुरामा पनि एकदमै अहिले अप्ठ्यारो भइरहेको छ। रिजेक्सन चान्स धेरै छ, धेरैले विथड्र गरिरहनु परेको छ हैन। आधा प्रोसेस गर्दा गर्दै अब लाग्दैन रे भन्दिनुहुन्छ बिचमा, के हुन्छ अब घरि के न्युज आउँछ घरि के न्युज आउँछ हैन। हामी पनि अन्युअलमा छौँ हैन पुरै प्रोसेस गर्नको लागि। भिजाको रिजेक्सन हुने कुरा त हाम्रो नेपाल सरकारको हातमा हैन, त्यो त बाहिरको मुलुकले हामीलाई आउन दिँदैन, त्यो त हामीले उहाँहरूसँग भन्ने हो। तर हाम्रो सरकारले हामीलाई सेवा प्रदान गर्ने हो नि त। हामीलाई यस्तो गाह्रो असहज वातावरणलाई चाहिँ कसरी हुन्छ सजिलो बनाइदिनु। पैसा तिरिसकेका विद्यार्थीको भिसा अस्वीकृत हुँदा आफूहरूलाई पनि समस्या भएको परामर्श केन्द्रका प्रतिनिधिहरूले बताएका छन्। भिसा आवेदनसँगै देखाइने आर्थिक अवस्था अविश्वसनीय भएकाले अस्ट्रेलियाले भिसा दिन कडाई गरेको केन्द्रका प्रतिनिधिहरूको भनाइ छ। सक्षम नेपालीहरूलाई मात्र जाने सक्ने वातावरण बनाउनुपर्छ भन्ने अर्थमा अहिले उहाँले टाइटली रेगुलेट गर्ने काम गर्नुभएको छ। ठ्याक्कै क्षमता छ नि बाहिर गएर पढ्न सक्ने अवस्था उनीहरूको क्रिएट छ, उनीहरूको अलरेडी पैसा छ, फाइनेन्सियली स्टेबल छन्, यहाँ चाहिँ तपाईँको एकाडेमिकली एकदमै साउन्ड छन्, तिनीहरूलाई कहिले पनि भिजामा गाह्रो हुँदैन। बैंकमा जम्मा गरेको रकम कम्तीमा 6 महिनासम्म बैंकमै राख्ने, अस्ट्रेलियालाई देखाएको सम्पत्ति आफ्नै हो भन्ने कुरा प्रमाणित हुने प्रमाणपत्रहरू पेश गर्ने तथा भिडियो अन्तर्वार्ताहरूमा इमानदारिता देखाउने गर्न सकेको खण्डमा भिसा अस्वीकार हुने सम्भावना कम हुने गरेको परामर्श केन्द्रहरूले बताएका छन्। क्यामेरामा अनुप घिमिरेको साथमा लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। यतिखेर भने बेला भएको छ प्रमुख समाचारको एकपटक फेरि। बालिका करणीको आरोपमा राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने राष्ट्रिय टिमबाट निलम्बित। काठमाडौँ जिल्ला अदालतबाट सन्दीपको नाममा पक्राउ पूर्जी जारी। सिट बाँडफाँड गर्ने सम्बन्धमा अन्तिम टुङ्गो लगाउन कार्यदलको बैठक अहिले पनि जारी। प्रतिवेदन तयार गरी आजै शीर्ष नेताहरूलाई बुझाउने तयारी। नेपालमा आत्महत्या गर्ने दरमा वृद्धि, मानसिक समस्या भएकाहरूको कुरा सुन्ने र आत्महत्याका बारेमा खुलेर कुरा गर्न सके आत्महत्याको दर घटाउन सकिने विज्ञहरूको सुझाव। सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण कार्य तीव्र, अहिलेसम्म देशभरका 48,470 घर परिवारलाई जग्गाधनी पूर्जा दिइयो। कोभिड-19 लगायत महामारीका कारण मानव प्रगति 5 वर्षपछि धकिलिएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन, विश्वव्यापी अनिश्चितता बढाएको उल्लेख।
र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत क्रिकेटका खेलहरू आजबाट सुरु। पुरुष क्रिकेटको खेलमा सुदूरपश्चिमलाई 12 रनले पराजित गर्दै एनआरएन एकाडेमी विजयी। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 4 देशका लागि राजदूत नियुक्त गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा म्यानमारका लागि हरिचन्द्र घिमिरे, मलेसियाका लागि नेपालको आवासीय राजदूतमा डिलीराज पौडेल नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैगरी संयुक्त अधिराज्यका लागि नेपालको आवासीय राजदूत ज्ञानचन्द्र आचार्यलाई, माल्टाका लागि र संयुक्त राज्य अमेरिकाका लागि नेपालका आवासीय राजदूत प्राध्यापक श्रीधर खत्रीलाई, कोस्टारिकाका लागि गैर आवासीय नेपाली राजदूत पदमा पनि नियुक्त गरिएको छ। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम राजदूत नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 227 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4401 परीक्षण गरिएकोमा 227 जनामा संक्रमण पुष्टि भएको हो। 1518 पीसीआर परीक्षण नमुना परीक्षणमा 137 जना र 2883 एन्टिजेन परीक्षण गर्दा 90 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा 168 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणका कारण पछिल्लो समय 1 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2473 रहेको तथ्याङ्क छ। डोटीको सायल गाउँपालिकाकी एक सुत्केरी महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। सायल गाउँपालिका 6 की 25 वर्षीय धौली साउदको सुत्केरीपछि अत्यधिक रक्तस्राव भएका कारण थप उपचारका लागि सेनाको हेलिकप्टरबाट कर्णाली प्रादेशिक अस्पताल सुर्खेत लगिएको भैरव प्रसाद गणका गणपति जनमत बहादुर कार्कीले बताउनु भयो। डोटीका साउदको भिडियो एक्सरे गर्दा शिशुको पेटमै मृत्यु भएको पाइएपछि शल्यक्रिया गरेर शिशुलाई निकालिएको र जोखिम कम गर्न सुर्खेत पठाइएको जिल्ला अस्पताल डोटीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन श्रेष्ठले बताउनु भयो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत दुर्गम ठाउँका गर्भवती तथा सुत्केरी महिलाहरूलाई हवाई उद्धार गर्ने गरिएको छ। नेपाल टेलिभिजन र नेपाल विज्ञापन सङ्घ आनबीच कृति अवार्डमा सहकार्य गर्ने सम्झौता भएको छ। नेपाल टेलिभिजनमा आयोजित हस्ताक्षर कार्यक्रममा नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङ र नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोम धितालले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षर कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले नेपाल टेलिभिजनले विज्ञापन सङ्घसँग निरन्तर सहकार्य गर्दै आएको र आगामी दिनमा यो सहकार्यलाई थप फराकिलो बनाएर लैजाने प्रश्न पार्नुभयो। प्रत्येक वर्ष आयोजना गर्दै आएको र समाजमा एउटा प्रतिष्ठित इभेन्टका रूपमा रहेको कृति अवार्डमा हामी पनि सहकार्यका रूपमा अगाडि बढ्न पाएको म साँच्चै यसलाई खुसी व्यक्त गर्दछु र आन र नेपाल टेलिभिजन बिच जुन खालको सम्बन्ध छ त्यो सम्बन्धलाई अझ दरिलो र अझ विश्वासिलो बनाउन यो सहकार्यले थप बल पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष सोम धितालले नेपालको पहिलो टेलिभिजनबाट हुँदै आएको सहयोग र सहकार्य प्रशंसनीय रहेको उल्लेख गर्नुहुँदै सङ्घ थप सहयोग गर्न र सहकार्य गर्न सदैव उत्साहित रहेको बताउनु भयो। सम्पूर्ण टेलिभिजनहरूको जननी संस्था पनि हो र त्यो अर्थले नै नेपाल टेलिभिजन आनसँग कृतिकै सिलसिला लगायतका धेरै गतिविधिमा जोडिन हामीसँग सहकार्य गर्न नेपाल टेलिभिजनले जुन उत्साह देखाउनुहुन्छ त्यो उत्साहको लागि पनि म नेपाल टेलिभिजन परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपाल विज्ञापन सङ्घले 2060 सालदेखि निरन्तर कृति अवार्ड आयोजना गर्दै आएको छ। कृति अवार्ड विज्ञापन एजेन्सीहरूबीच विज्ञापन निर्माणमा हुने सृजनात्मक प्रस्तुतिको प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धाले विज्ञापन निर्माणमा सृजनता र प्रस्तुतिमा निखार ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। कृति अवार्डमा 3 विधामा 31वटा अवार्ड प्रदान गरिने सङ्घले जनाएको छ। कोभिड-19 को प्रभावका कारण 2 वर्ष हुन नसकेको कृति अवार्ड भदौ 25 गते हुन लागेको जानकारी पनि सङ्घले गराएको छ। अहिले नेपालको विज्ञापन बजार करिब पौने 15 अरबको रहेको छ। त्यो मध्ये टेलिभिजन क्षेत्रको मात्रै पौने 3 अर्ब हिस्सा रहेको पनि सङ्घले जानकारी दिएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 लगायत अकल्पनीय सङ्कटले मानव प्रगतिलाई 5 वर्ष पछाडि धकेलेको र विश्वव्यापी अनिश्चितता बढाएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले आज प्रकाशित गरेको एउटा प्रतिवेदनले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-ले 30 वर्ष अघि स्थापना भएको मानव विकास सूचाङ्क सन् 2020 र 2021 मा लगातार 2 वर्ष घटेको उल्लेख छ। मानव विकास सूचकाङ्क दशकौँदेखि निरन्तर उकालो लागिरहेको छ, तर सन् 2020 मा ओह्रालो लाग्न थालेको र सन् 2021 मा पनि निरन्तर ओह्रालो लाग्दै गएको प्रतिवेदनमा उल्लेख छ। अनिश्चित समय अस्थिर जीवन शीर्षकको प्रतिवेदनले कोभिड-19 महामारीलाई विश्वव्यापी मन्दीको प्रमुख कारकका रूपमा औँल्याएको छ। यस्तै राजनीतिक, वित्तीय र जलवायुसँग सम्बन्धित सङ्कटहरूको बढ्दो सङ्ख्याले जनसङ्ख्यालाई पुनर्स्थान गर्न समय नदिएको पनि प्रतिवेदनमा उल्लेख छ। अध्ययन प्रतिवेदन अनुसार कोभिड-19 जस्ता महामारीले विश्वका 90% भन्दा बढी देशलाई प्रभावित पारेको छ। स्विजरल्यान्ड, नर्वे र आइसल्यान्ड शीर्ष स्थानमा छन् भने दक्षिण सुडान, चाड र नाइजर पुछारमा छन्। खाद्य र ऊर्जा सुरक्षामा रुसले युक्रेनमाथि गरेको आक्रमणको परिणाम यो वर्षको सूचकाङ्कमा गणना नगरिएको भए पनि सन् 2022 को परिदृश्य भयावह रहेको विज्ञहरूको भनाइ छ। पालो फेरि यो छोटो विज्ञापनको। बाँकी समाचारको सुरुमा अब आर्थिक समाचार। सरकारले आर्थिक ऐन 2079 मा संशोधन गर्दै विभिन्न वस्तुहरूमा लाग्दै आएका करका दर संशोधन गरी आज राजपत्रमा प्रकाशित गरेको छ। विद्यमान आर्थिक ऐनमा उल्लेख भएका विभिन्न दस्तुर, शुल्क, महसुल र करका दरहरू हेरफेर गरिएको हो। राजपत्रमा प्रकाशित विवरण अनुसार फलामको कच्चा पदार्थमा लाग्ने 10% भन्सारलाई 5% मा झारिएको छ। सेनिटरी प्याडको आयातमा अन्तशुल्क नलाग्ने भएको छ। वनस्पति घिउ, तेल उद्योगहरूले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने कच्चा भटमासको तेल, कच्चा पाम तेल र सूर्यमुखी तेलको आयात गर्दा भन्सार महसुल 90% सम्म छुट दिने गरी संशोधन गरिएको छ। भटमास र सूर्यमुखीको गेडा आयात गर्दा यसअघि 50% भन्सार छुट रहेकोमा अब 90% भन्सार छुट दिइनेछ। त्यस्तै तोरी, रायो, क्यानोला, सरस्युको दाना आयातमा 50% भन्सार छुट दिँदै आएकोमा त्यस्तो छुटलाई पनि 90% बनाइएको छ। उद्योग विभागको सिफारिसमा अप्टिकल फाइबर केबल उत्पादन गर्ने उद्योगको कच्चा पदार्थको रूपमा रहने स्प्रिङ स्टिल वायरमा भन्सार महसुल 10% तोकिएको छ भने ट्विस्टेड स्ट्रान्ड वायरमा भन्सार महसुल 15% तोकिएको छ। सिलसिला आर्थिक समाचारकै छ। नेपाल राष्ट्र बैंकले दशैंलाई लक्षित गर्दै 20 अर्ब रुपियाँ बजारमा पठाउने भएको छ, जसमा सर्वसाधारणका लागि नयाँ नोट 10 अर्ब रुपियाँ छुट्याइएको राष्ट्र बैंकले जनाएको छ। विगतका वर्षहरूमा पनि राष्ट्र बैंकले दशैंलाई लक्षित गर्दै 20 देखि 30 अर्ब रुपियाँको हाराहारीमा बजारमा पैसा पठाउँदै आएको थियो, जसमा नयाँ नोटको हिस्सा 13 अर्ब रुपियाँको हाराहारीमा रहने गरेको छ। सर्वसाधारणले आगामी भदौ 29 गतेदेखि नयाँ नोट सटै गर्न पाउनेछन्। विभिन्न दरका 18,500 प्रति व्यक्तिका दरले नयाँ नोट सटै गर्न पाउने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै राष्ट्र बैंकले बिहिबार बैंक तथा वित्तीय संस्थाहरूलाई नयाँ नोट सटै सुविधा उपलब्ध गराएको हो। राष्ट्रिय बैंकहरूले 10 करोड, विकास बैंकहरूले 5 करोड र वित्त कम्पनीहरूले 3 करोड रुपियाँका दरले नयाँ नोटहरू साटेका छन्। सर्वसाधारणका लागि सहज होस् भनेर राष्ट्र बैंकले सबै बैंक तथा वित्तीय संस्थाहरूलाई नयाँ नोट साट्ने अनुमति दिएको हो। दर्शकवृन्द, भर्खरै मात्र प्राप्त समाचार अनुसार सिट बाँडफाँड गर्न गठित सत्ता गठबन्धनको कार्यदलले शीर्ष तहमा प्रतिवेदन बुझाएको छ। लामो छलफलपछि दलहरूले आफ्नो दाबी सहितको सिट बाँडफाँडको प्रतिवेदन बुझाएका हुन्। शीर्ष तहसँगको समन्वयमा दिनभर कार्यदलले सिट बाँडफाँडको मोडालिटीमा छलफल गरी प्रतिवेदन तयार गरेर बुझाएको काङ्ग्रेसका नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। प्रतिवेदनमाथि शीर्ष नेतृत्वबाट थप अध्ययन गरेर सिट बाँडफाँडबारे टुङ्गो लगाउने उहाँले बताउनु भएको छ। सञ्चार मन्त्री कार्कीले जसपा सिट बाँडफाँडमा असन्तुष्ट रहेको र गठबन्धन छान्ने भन्ने विषयमा सत्यता नभएको जिकिर गर्नुभएको छ। उहाँले सबै दललाई जितेको अनुभव हुने गरी शीर्ष तहले सिट बाँडफाँडलाई अन्तिम रूप दिने पनि बताउनु भयो। मन्त्री कार्कीले शीर्ष तहको बैठक शुक्रबार अर्थात् भोलि बस्ने जानकारी दिनुभएको छ।